एकजना चाहिँ व्यक्तिले वर्षमा 96 श्राद्ध गर्नुपर्छ भनेर चाहिँ भनिएको छ। अब विशेष गरी श्राद्धको समयको कुरा गर्नुभयो। श्राद्ध चाहिँ नान्दीमुख श्राद्ध प्रातःकालमा गर्ने भन्छ शास्त्रले, एकोदिश श्राद्ध मध्याह्नकालमा गर्ने भन्छ। हेर्नुहोस् कमलजी, मैले त यहाँ यतिसम्म पनि देख्छु, स्वयं आफ्नो घरमा चाहिँ आफ्नो पिताको श्राद्ध गर्दैन, तर अरूका घरमा गएर 16 दिन श्राद्ध गरिरहेका छन्, तर आफ्नो घरमा आफ्नो पिताको श्राद्धै गर्दैनन्। हेर्नुहोस्, त्यस्ता ब्राह्मणलाई पुजेर हामीले के फल पाउने त्यो पनि त हामीले विचार गर्नु पर्यो। हामीले शास्त्रले के भन्छ भने देव पूजाको लागि जस्तो ब्राह्मण भए पनि चल्छ, तर पितृकर्मको लागि ब्राह्मणलाई परीक्षा लिएर नै ब्राह्मण हामीले चाहिँ के गर्नुपर्छ त भन्दा छाट्नुपर्छ, रोज्नुपर्छ र त्यस्ता ब्राह्मणलाई हामीले बोलाउनुपर्छ भनेर भन्छ। जस्तै अब श्राद्धमा पनि पिण्ड दिने प्रसङ्गमा हजुर कतिपयले यो जौको पिठोको दिने, कतिपयले चाहिँ पकवान पायस बनाएर दिने प्रसङ्गहरू छ। हजुर हजुर यसको के छ व्यवस्था? कतिपयले होइन जौ त एकदम शुद्ध हो, यो दिन मिल्छ भन्छन्, कतिपयले होइन जौ त हुँदै होइन पकाएरै दिनुपर्छ भन्ने मतहरू पनि पाइन्छ। हजुर यसमा के रहेको छ? शास्त्रीय वास्तवमा विधिगत चाहिँ के हो? अर्कै सिद्धान्तका उहाँहरूले के भन्नुहुन्छ भने कहाँ यो श्राद्ध दिएर यहाँ पिण्ड दिएर पनि उहाँ चाहिँ मरेका चाहिँ पितृले प्राप्त गर्छन्। यो त हिन्दू धर्ममा भएको यो चाहिँ रूढिवादी परम्परा हो। यो श्राद्ध गर्ने कि हामी गर्न पर्दैन, यो गरेर केही पनि हुनेवाला छैन भनेर एकातिर भन्नुहुन्छ। अर्कोतिर उहाँ नै गएर के गर्नुहुन्छ भन्दा एउटा चाहिँ मूर्तिमा गएर हेर्नुहोस्, चाहे कुनै नेताको होस् या कुनै कविहरूका कुनै पनि राजा महाराजाहरूका मूर्तिमा गएर चाहिँ त्यो मृत्यु तिथिमा गएर चाहिँ फुलमाला अर्पण गर्ने, अगाडि फलफुल राखिदिने, कार्यकर्ताहरू जम्मा गर्ने, उहाँको बारेमा चाहिँ गुणगान गाउने इत्यादि गर्नुहुन्छ। अब हाम्रो शास्त्रले भनेको श्राद्ध नै त्यही हो नि। त्यो मूर्ति चिज चढाउनु हुन्छ, कस्तो चिज चढाउनु हुँदैन पितृलाई अथवा पिण्डमा? हजुर यो प्रसङ्गमा पनि अब फुलकै प्रसङ्ग लियौँ होइन। कतिपयले अब धेरै सामान्य अर्थमा त के बुझिन्छ भने रातो फुल नचढाउने, अरू चढाउने। हामीले बुझ्दै आएको, सामान्य जनताले बुझेको त्यही हो, तर त्यसको विशिष्टता के छ? अब यसमा अब त्यो चाहिँ के हो भन्दा भाव प्रकट गर्नुहोस् र परिस्थिति जे छ त्यसै अनुसार गर्नुहोस्। सम्भव छ भने प्राकृतिक भूमिमा नै श्राद्ध गर्नु अति उपयुक्त हुन्छ। अब कुन चिज कस्तो जुन तिथि पिताको श्राद्ध हो, चाहे मगा परोस् चाहे जे बार परोस्, त्यसैमा गर्नु नै अति उपयुक्त हुन्छ। यही नै शास्त्रीय प्रमाण हो। नमस्कार, संस्कारमालामा यहाँहरूलाई स्वागत छ। संस्कारमालासँगै उपस्थित भएको छु म कमल पौड्याल। आज हामी विशेष रूपमा श्राद्ध भनेको के हो, श्राद्ध कसरी गर्नुपर्दछ र श्राद्धका विशेषताहरू के हुन्, यसका नियमहरू के हुन् र यसमा के गर्नुपर्दछ, के गर्नुहुन्छ, के गर्नु हुँदैन, यावत विषयमा कुराकानी गर्नको लागि यतिखेर हामी उपस्थित भएका छौँ। र विशेष गरेर अहिले 16 श्राद्ध लागिरहेको छ। 16 श्राद्ध हाम्रो असोज 5 गतेदेखि लाग्दैछ र त्यो 16 श्राद्धलाई कसरी गर्नुपर्दछ र 16 श्राद्धमा विशेष गरेर धेरै भक्तजनहरूले हामीलाई सोध्ने गर्नुहुन्छ, यो पूर्णिमा श्राद्ध कहिले गर्ने, मगा भनेको के हो, अब तिथि कहिले आउँछ गुरु, कहिले गर्ने हो, कसरी गर्ने हो गुरु भनेर विभिन्न किसिमका प्रश्नहरू आइरहेका हुन्छन्। ती सम्पूर्ण प्रश्नहरूको उत्तर दिने कोसिस आज हामी गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ आचार्य टीकाराम पौडेलजी हुनुहुन्छ। हामी सँगसँगै हामी आज उहाँसँग श्राद्ध सम्बन्धित विविध कुराहरू चाहिँ उहाँसँग गर्नेछौँ। टीकारामजी, यहाँलाई स्वागत छ। नमस्कार कमलजी, यो चाहिँ मौका दिनुभएकोमा हजुरलाई पनि धन्यवाद। आजभोलि के गर्दै हुनुहुन्छ? अब विशेष गरी त यस्तै घरका कामहरू छँदैछन् र यो चाहिँ अध्ययनहरू गर्ने क्रमहरू चलिरहेको छ। विशेष अब अहिले चाहिँ सामान्यतया घरका क्रियाकलापमा नै बितिरहेको छ अहिले दिनहरू। जस्तै अब असोज 5 गतेदेखि अब 16 श्राद्ध सुरु हुँदैछ भन्ने खबर त अब धेरै जसोले थाहा पाइसक्नु भएको छ होइन, पात्रमा उल्लेख गरेको छ, धेरै जसोको क्यालेन्डरमा पनि उल्लेख गरिसकेको छ। हजुर, अब धेरै श्राद्ध गर्नको लागि अब आफ्नो तिथिहरू अब निर्णयमा पुग्ने क्रममा सोधेर कहिले हुन्छ गुरु भनेर सबैले सोध्दै हुनुहुन्छ। हजुर हजुर। अब श्राद्ध गर्ने त हुनु नै भयो। हजुर। अब यो श्राद्ध गर्दै गर्दाखेरि हामी सबैले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि यो श्राद्ध भनेको चाहिँ के हो? हजुर, एकदम अति उत्तम प्रश्न गर्नुभयो। कुनै पनि कार्य हामीले चाहिँ गर्दाखेरि त्यसलाई जानेर त्यसको बारेमा बुझेर गऱ्यौँ भने
त्यो अति राम्रो हुन्छ। नबुझिकन गर्नुलाई नै के भन्छ, रूढिवादी परम्परा भनेकै के हो भन्दा नबुझिकन फलानाले गरेछन्, बाबुले बाजेले गरे, अब त्यो अनुसार हामीले गर्दै आइयो, त्यसलाई हामीले बुझ्न खोजिएन, बुझ्नतिर ध्यान पनि दिएन। ठिकै छ गरौँ न त, जब मैले गरेछन् हामीले नि गरौँ न त भन्ने एक प्रकारको भाव राखेर मात्रै कार्य गरियो। तर यो कार्य के हो, यो किन चाहिँ हामीले गर्नुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी भक्तहरूले पनि यतिर चाहिँ ध्यान दिएको खासै देखिँदैन। अब शास्त्रमा खास गरी के भन्छ त भन्दाखेरि श्राद्ध भनेको देव कर्म भन्दा पनि अति उत्तम कर्म हो भन्छ। हामीले देवतालाई पूजा गरेर जसरी मनाउँछौँ त्योभन्दा पहिला पितृहरूलाई मनाउनुपर्छ, किनकि देवताहरूभन्दा तल्लो लोकमा पितृहरूको वास छ र पितृहरूलाई हामीले नमनाइकन देवताको मात्रै पूजा गऱ्यौँ भने पनि हामीलाई चाहिँ जीवनमा कुनै प्रकारका तिनी देव पूजाहरूको फलहरू मिल्दैन भनेर शास्त्रमा चाहिँ उल्लेखित गरिएको छ। श्राद्धको अति ठुलो महत्त्व छ। विशेष गरी श्रद्धया सम्पादितम श्राद्धम भन्छ। श्रद्धापूर्वक जो कर्म गरिन्छ, जो आफ्ना पितृहरूलाई सम्झेर श्रद्धया पितृन् उद्देश्य विधिना क्रियते यत् कर्म तत् श्राद्धम भन्छ। श्रद्धार्थम इदम श्राद्धम भन्छ। श्रद्धया कृतम सम्पादितम श्राद्धम भन्छ, अथवा श्रद्धया दिएते यस्मात् तत् श्राद्धम, श्रद्धया इदम श्राद्धम। श्राद्ध भनेको विशेष गरी नै श्रद्धा प्रकट गर्ने कुरा हो। आफ्ना पितृहरूबाट हामीलाई जो प्राप्त भयो त्यही केही चाहिँ पितृहरूलाई अर्पण गर्नु, श्रद्धापूर्वक चाहिँ सम्झिनु नै श्राद्ध हो। त्यो कहिले सम्झिने त भन्दाखेरि पिताको अथवा माताको जस्तै श्राद्धमा श्रद्धापूर्वक सम्झिने कुरा गर्नुभयो होइन। हजुर हजुर। जस्तै श्रद्धा भन्ने कुरा त एउटा भावनात्मक कुरा हो होइन, मनसँग जोडिएको कुरा, हृदयसँग जोडिएको कुरा हो। हजुर। तर हामीले श्राद्धमा केही कर्महरू गर्छौँ। हजुर हजुर। त्यो श्रद्धालाई त्यो कर्ममा जोड्नुको तात्पर्य चाहिँ के हो? किनकि त्यतिखेर त हामी एउटा कर्म गर्छौँ, पिण्ड बनाउँछौँ, पिण्ड चाहिँ अर्पण गर्छौँ, विभिन्न किसिमका चाहिँ पूजा आदि गर्छौँ, त्यो एउटा कर्म हो। हजुर। यो श्रद्धालाई त्यो कर्ममा जोड्नुको अर्थ चाहिँ के हो? श्रद्धालाई चाहिँ कर्ममा जोडेर चाहिँ, किनकि कुनै पनि कर्म चाहिँ गर्दाखेरि हामीले श्रद्धा भएन भने श्रद्धा बिना गरिएको कर्मको चाहिँ फल प्राप्त हुँदैन। हेर्नुहोस्, श्रद्धा, किनकि भगवान्ले पनि प्रष्ट रूपमा भागवतमा पनि के भन्नुहुन्छ भन्दाखेरि मलाई चाहिँ चाहे पत्रम पुष्पम फलम तोयम यो मे भक्त्या प्रेक्षति तदहम भक्ति प्रेतम अस्नामी प्रेतात्मत। मलाई भक्ति भन्नु नै श्रद्धा हो। भक्तिपूर्वक अथवा श्रद्धापूर्वक जो अर्पण गर्छ म त्यसैबाट नै सन्तुष्ट हुन्छु भनेर भगवान्ले भन्नुहुन्छ। त्यसै प्रकारले यो श्राद्धमा पनि हामीले पिण्डदान गरिन्छ। पहिला तर्पण दिइन्छ देवतालाई, अनि त्यहाँबाट चाहिँ ऋषिलाई, त्यसपछि चाहिँ आफ्ना मनुष्य पितृहरूलाई तीनटा तहमा हामीले तर्पण गरिन्छ। तर्पण दिनु भनेको चाहिँ तिल राखेर, जौँ राखेर, जस्तै देवताहरूलाई जौँ राखेर अनि पितृहरूलाई तिल राखेर हामीले तर्पण दिइन्छ, जल दिइन्छ। त्यसपछि के गरिन्छ त भन्दाखेरि चाहिँ पिण्डदानको प्रक्रिया सुरु हुन्छ र त्यसमा सोधा अग्नौकरण, यो चाहिँ विशेष गरी पार्वण श्राद्धमा सोहा पनि गरिन्छ, हवन पनि गरिन्छ त्यहाँ। त्यसपछि पिण्डदान गरिन्छ, त्यसपछि ब्राह्मण भोजन गरिन्छ। यी चारवटा अङ्गहरू श्राद्धमा विशेष यो श्रद्धापूर्वकै गरिने अङ्गहरू हुन्। यी चारवटा अङ्गहरूद्वारा नै श्राद्ध चाहिँ पूर्ण हुन्छ। ठिक, श्राद्ध हामीले श्रद्धापूर्वक गर्छौँ होइन। अब यो श्राद्ध गर्नाले चाहिँ के हुन्छ होइन, हामीले के पाउँछौँ अथवा पितृलाई के हुन्छ? हजुर हजुर। श्राद्ध गर्नाले के हुन्छ भन्दा पहिलो कुरो त पितृहरूले हामीबाट केही आश गरेका हुन्छन्। पितृहरूलाई हामीले दिएको अन्न चाहिँ प्राप्त हुन्छ कुनै न कुनै प्रकारले। जस्तै शास्त्रहरूमा उल्लेखित गरिएको छ, हामीले दिएको पिण्ड, हाम्रा पितृहरू चाहिँ देवलोकमा गएका छन् भने उनीहरूलाई अमृतको रूपमा प्राप्त हुन्छ, मनुष्य लोकमा गएका छन् भने उनलाई अन्नको रूपमा प्राप्त हुन्छ, र गौ आदि चाहिँ प्राणीहरू, गाईहरू बनेका छन् भने उनीहरूलाई घाँसको रूपमा प्राप्त हुन्छ भनेर शास्त्रले उल्लेख गरिएको छ। र हामीले दिएको वस्तु उनीहरूलाई चाहिँ श्रद्धापूर्वक हामीले दिएको जल र पिण्डदान उनीहरूलाई जुन रूपमा उनीहरू छन् त्यही रूपमा प्राप्त हुन्छ। अब यो कसरी प्राप्त हुन्छ त भन्ने कुरा पनि आउँछ। जस्तै मानौँ उदाहरणको लागि समुद्रको पानी, आकाश, अब त्यो सूर्यले चाहिँ सोच्छ, हेर्नुहोस् है त, त्यो देखिँदैन, तर समुद्रको पानीलाई सूर्यले सोच्छ, त्यही बादल बन्छ, त्यही गएर फेरि पानी बन्छ, त्यही पानी बन्छ। त्यो केसमा जान्छ त भन्दाखेरि चाहिँ फेरि त्यही समुद्रमा जान्छ। पानीबाट त्यो पानीमै जान्छ, तर सोच्छ सूर्यले, कसैले हामीले सोचेको देखिन्न तर पनि त्यो सोचिरहेको हुन्छ। त्यस्तै प्रकारले हामीले दिएको पिण्ड पनि, पिण्डबाट जुन भावले हामीले नाम र गोत्र उच्चारण गरेर जुन भावले हामीले पिण्ड दिएको हुन्छ त्यो पिण्डबाट पनि त्यसको तत्त्वलाई के गर्नुहुन्छ त भन्दा त्यो अन्नबाट, त्यो जलबाट त्यसको तत्त्वलाई सूर्य भगवान्ले, विश्वदेवका माध्यमद्वारा सूर्य भगवान्ले त्यसलाई खिच्नुहुन्छ र त्यो चाहिँ हाम्रा तिनै पितृहरूलाई अघि नै भनिसकियो। जसरी चाहिँ उनी देवलोकमा छन् भने अमृतको रूपमा उनीहरूलाई प्राप्त हुन्छ, मध्यलोकमा भए अन्नको रूपमा, र
पशु पक्षी आदि भएको भए घाँस इत्यादिको रूपमा उनीहरूलाई त्यसरी चाहिँ प्राप्त हुन्छ। जस्तै अब यो विभिन्न किसिमले अब तिनीहरू जुन लोकमा गएका छन् त्यत्त लोक अनुसारको उनले त्यसबाट पाउने चिज पाउँछन्। हजुर हजुर। अब यो श्राद्ध अहिले हाम्रो असोज 5 गतेदेखि सोह्र श्राद्ध लाग्दैछ। यसलाई त हामीले सोह्र श्राद्ध भन्छौँ, पार्वण भन्छौँ, महालय भन्छौँ, विभिन्न नामले यसलाई सम्बोधन गर्छौँ होइन। यसपछि पनि केही श्राद्धहरू हुन्छन्। श्राद्ध कति किसिमका हुन्छन्? विशेष गरी श्राद्ध त धेरै हुन्छन्। 96 श्राद्धहरू चाहिँ जस्तै यिनी कुन कुन श्राद्धहरू त भन्दा तपाईँको पहिलो त के त भन्दाखेरि चाहिँ यो औँसीमा 12वटा, एक वर्षमा 12वटा औँसीहरू हुन्छन्। त्यो औँसीमा गरिने 12वटा श्राद्ध हेर्नुहोस्। अनि त्यहाँबाट युग 4 युग सत्य, त्रेता, द्वापर र कली आदि 4 युग। यो अलि एकदम नयाँ कुरा यहाँ तपाईँले ल्याउनु भयो होइन। धेरै जनमानसमा के छ भने यो श्राद्ध भनेको त एउटा चाहिँ मरेको तिथिको श्राद्ध, हजुर हजुर, एउटा चाहिँ महालयमा आउने श्राद्ध, एउटा आमाको छुट्टै श्राद्ध, यो 3टा श्राद्ध हो, वर्षभरिमा 3टा हुन्छ भन्ने बुझाइ धेरैको छ। त्यसले गर्दाखेरि यो के हो वास्तवमा? अब वास्तवमा के हो त्यही हजुरले अति उत्तम कुरा उठाउनु भयो। हेर्नुहोस् अहिलेको समयमा के भएछ भने त्यही 3टा श्राद्ध, पिताको मृत्यु तिथि श्राद्ध, आमाको मृत्यु तिथि श्राद्ध र महालय पार्वण श्राद्धमा आउने चाहिँ तिथिको श्राद्ध, 3टा तिथि श्राद्ध पनि गर्न यतिखेर गाह्रो भइरहेको छ। हेर्नुहोस् अब शास्त्रमा 96वटा श्राद्धका कुरा छन्। अब यिनी श्राद्धका कुरा सुन्ने नि अरू गाह्रो हुन्छ, अरू डर त्रासहरू उत्पन्न होला कसरी गर्ने भन्ने। तर यो वास्तवमा चाहिँ गर्नुपर्ने चाहिँ के हो भन्दा वर्षभरि चाहिँ एउटा व्यक्तिले 96वटा श्राद्ध गर्नुपर्दछ। ती श्राद्धहरू तर चाहिँ तिनी सबै श्राद्धहरू हामीले प्रायः गरिएका हुँदैनन्। तैपनि विशेष गरी चाहिँ हामीले गरिने श्राद्ध चाहिँ 4 प्रकारका श्राद्धहरू छन्। एउटा चाहिँ हाम्रो चाहिँ मृत तिथिमा गरिने 31 श्राद्ध भयो। दोस्रो श्राद्ध हाम्रो चाहिँ पार्वण श्राद्ध भयो। तेस्रो श्राद्ध के भयो त भन्दाखेरि कुनै पनि देव कार्य आदि हामीले गर्न थालिएको छ भने त्यस समयमा हामीले चाहिँ नान्दीमुख श्राद्ध भनेर गरिन्छ तेस्रो श्राद्ध। र चौथो चाहिँ मृत व्यक्तिको 12 दिनको दिन चाहिँ जो हामीले चाहिँ के गरिन्छ त भन्दा एउटा श्राद्ध गरिन्छ, त्यसलाई सपिण्डी श्राद्ध भनिन्छ। सामान्य रूपमा हामीले चाहिँ 4वटा श्राद्ध अहिले चलिरहेका छन्। एउटा सपिण्डी श्राद्ध, 31 श्राद्ध, पार्वण श्राद्ध र गएर नान्दीमुख श्राद्ध। यिनी 4वटा श्राद्धहरू अहिले चाहिँ चलिरहेका छन्। 4वटा मध्ये नान्दीमुख श्राद्ध चाहिँ हामीले देव कार्य गर्नुभन्दा पूर्व चाहिँ जस्तै व्रतबन्ध विवाह इत्यादि गर्नुभन्दा पूर्व हामीले चाहिँ यो नान्दीमुख श्राद्ध गरिन्छ। 31 श्राद्ध गरिन्छ, मृत तिथिमा गरिन्छ। पार्वण श्राद्ध जब सूर्य कन्या राशिमा जान्छ, जब कन्या सङ्क्रान्ति प्रारम्भ हुन्छ त्यसपछि आउने असोजको कृष्ण पक्षमा 15 दिनमा हामीले जो श्राद्ध गरिन्छ त्यसलाई पार्वण श्राद्ध भनिन्छ। त्यसमा अब यहाँ चाहिँ के हुन्छ भने कुन तिथिमा गर्ने त पार्वण श्राद्ध भन्ने कुरा पनि आउँछ। अब यसमा जस्तै अब यो श्राद्धको समय भयो, श्राद्ध गर्ने हजुर अब आजभोलि त पण्डितहरू पाउन पनि साह्रो गाह्रो छ। हेर्नुहोस् अब कस्तो भन्दा मान्छेहरूले फोन गर्नुहुन्छ, गुरु हाम्रोमा एका बिहान नै आइदिनु होला, एकदम अर्ली मर्निङ, हजुर हजुर, बिहानै आइदिनुहोस्, हामीलाई पहिल्यै निप्काइदिनुहोस् र जानुहोस् भन्नु। हजुर हजुर। अब कसैको गर्दा गर्दा साँझ पर्छ, हेर्नुहोस् राति पर्छ। अब त्यो कुन बेला हो यो श्राद्ध गर्ने चाहिँ वास्तविक समय चाहिँ कुन हो, कतिखेर गर्दा ठिक हुन्छ, कहाँ गर्दा ठिक हुन्छ, गर्ने ठाउँ कस्तो हुनुपर्छ, यसको बारेमा नि केही विषय छ? अब विशेष गरी श्राद्धको समयको कुरा गर्नुभयो। श्राद्ध चाहिँ नान्दीमुख श्राद्ध प्रातःकालमा गर्ने भन्छ शास्त्रले। 31 श्राद्ध मध्याह्नकालमा गर्ने भन्छ। मध्याह्नकाल भनेको लगभग हाम्रो चाहिँ 12 बजेपछिको समय। र अब पार्वण श्राद्ध कतिखेर गर्ने त भन्दा पार्वण श्राद्ध चाहिँ अपराह्नकाल भनेको 2 बजेपछिको समयमा चाहिँ गर्नु उपयुक्त भनेर शास्त्रले भनेको छ। अब के हुन्छ भने जो हजुरले प्रश्नमा उठाउनु भयो, कतिले भन्छन् गुरु मेरो त 9 बजे अफिस जान पर्छ, अफिस त छुट्टी हुँदैन, अब 7 बजे गर्न पर्यो, तपाईँ आइदिन पर्यो। अब यहाँ चाहिँ के हुन्छ भने अलिकति चाहिँ व्यवहारिक पक्ष पनि आइपर्छ। अब नहुन भन्दा कानो मामा हुन जाति भने जस्तै अब उसलाई चाहिँ अफिस जान परेर श्राद्ध नै छोड्ने अवस्था आयो भने त त्योभन्दा बिहानै गरे नि कमसेकम उसले पितृलाई त सम्झियो। त्यो कुरा पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था। र कस्तो भूमिमा गर्ने भन्दा गुरु अब अहिले चाहिँ के छ भने सबैका घर 2-3 तल्ले छन्। हेर्नुहोस् माथि 4 तल्ला माथि बस्ने व्यक्ति तल झर्न खोज्नुहुन्न, अनि कसैका पनि घर अहिले चाहिँ माटोले लिपिएको हुनै छोडो। अब शास्त्रले त के भन्छ भन्दा गोबरले, गाईको गोबरले लिपिएको भूमि प्राकृतिक भूमि, कुनै पनि प्रकारको अप्राकृतिक भूमि हुनु हुँदैन भनेको सिमेन्टेड आदि हुनु हुँदैन। गाईको गोबरले लिपिएको दक्षिणतिर ओह्रालो भएको त्यस्तो भूमिमा बसेर चाहिँ श्राद्ध गर्नुपर्छ भनेर भन्छ। अब त्यो खोज्यौँ भने त पाउन नि गाह्रो छ। हेर्नुहोस् त्यसकारण अब यो चाहिँ अलिकति देशकाल परिस्थितिको कुरा पनि आउँछ।
शास्त्रमा अब देशकाल परिस्थिति अनुसार केही न केही कुरा त बदलिनु पनि पर्छ, नबदलिएर हुँदैन। अब यो भूमिको र उसको विषयमा अलिकति यस्तै छ समयको विषयमा, तर चाहिँ खासमा गर्नुपर्ने वास्तवमा यदि कोही भक्तले गर्न चाहनुहुन्छ भने अपराह्न कालमै पार्वण श्राद्ध अहिले अब सुरु हुँदै गरेको 16 श्राद्ध अपराह्न कालमा नै 2 बजेपछि नै गर्नु उपयुक्त हुन्छ। र छ भने प्राकृतिक भूमिमा गाईको गोबरले लिपिएको दक्षिणतिर ओह्रालो भएको त्यस्तो भूमिमा चाहिँ तिल छरेर कुश राखेर गर्दा उपयुक्त हुन्छ, अति उत्तम चाहिँ। जस्तै अब धेरैजनाले यहाँ प्रश्न पनि गरिरहनु भएको छ, हामीलाई फेसबुकमा पनि प्रश्नहरू आएका थिए। हजुर हजुर गुरु यो चतुर्दशी श्राद्ध अनि त्यसपछि यो पूर्णिमा श्राद्धलाई अनि त्यो सँगसँगै मघा श्राद्धको बारेमा पनि हामीलाई प्रश्नहरू गरिरहनु भएको छ। मघा श्राद्ध गर्ने कि नगर्ने, धेरैजनाको चाहिँ के जनमानसमा छ भने यो मघा श्राद्ध चाहिँ अब नगर्ने भन्ने खालको त्यो बुझाइ धेरैको त्यो देखियो। नगर्ने भन्छन् नि, होइन नि गुरु भन्ने प्रश्न आयो। पूर्णिमा श्राद्ध कहिले गर्ने? यो पार्वण श्राद्धमा पूर्णिमा त अब यो तिथिमा त पर्दैन, त्यसले गर्दाखेरि पूर्णिमा श्राद्धलाई चाहिँ के गर्ने हो कि होइन, के छ यसको विधि विधान? यसको विषयमा हुन त धेरै गुरुहरूको कुरा पनि आइसकेको छ। मैले चाहिँ धर्मसिन्धुमा हेर्दाखेरि चाहिँ धर्मसिन्धुमा के आयो भने चतुर्दश्या मृतस्यापि महालयस चतुर्दश्याम नभवति। यदि चतुर्दशीमा कोही व्यक्ति सामान्य तरिकाले मरेको छ भने उसको महालय श्राद्ध चाहिँ चतुर्दशीमा नगर्नु। कहिले गर्नु त भन्दाखेरि चाहिँ अष्टमीमा गर्नु, द्वादशीमा गर्नु अथवा अमावस्यामा गर्नु। यदि कोही शस्त्रादि हतानाम, यदि शस्त्र आदिद्वारा चाहिँ कोही लडाइँमा मर्यो, कोही चाहिँ खुकुरीले काटेर मर्यो, कोही एक्सिडेन्ट भएर इत्यादि मर्यो भने त्यसको श्राद्ध चतुर्दशीमा गर्नु। अन्य सामान्य तरिकाले मरेका व्यक्तिको चतुर्दशी श्राद्ध नगर्नु भनेर चतुर्दशीलाई विशेष निषेध गरेको पाइन्छ। चतुर्दशीको त्यस्तो अवस्थाको मृत्यु भएको खण्डमा चाहिँ अष्टमीमा, द्वादशीमा र औँसीमा श्राद्ध गर्ने। र पौर्णमासीको कुरा, पूर्णमासी पनि के हुन्छ भन्दा महालयभित्र आउँदैन। हेर्नुहोस् अब के हुन्छ, पौर्णमासी मृतस्यापि महालय पौर्णमास्याम नकार्यम भन्छ धर्मसिन्धुले। पूर्णिमाको दिनमा बित्नुभएकाको पनि अब यो महालय श्राद्ध चाहिँ पूर्णमासीको दिन चाहिँ नगर्नु। कहिले गर्ने त भन्दा चतुर्दशी मृतस्य पौर्णमासी मृतस्य वा महालयो द्वादश्याम अमावास्याम तिथिषु कार्य। द्वादशी अथवा अमावास्या तिथिमा गर्नु र अन्य शास्त्रहरूमा अष्टमीमा पनि गर्नु भनेर विशेष तरिकाले चाहिँ पाइएको छ। र यसैका साथसाथमा चाहिँ अब यो पार्वण श्राद्ध भनेपछि अहिले जसको पूर्णिमा श्राद्ध छ, हजुर अहिले हामीलाई प्रश्न गरिरहनु भएको छ कि गुरु पूर्णिमा श्राद्ध कहिले? हजुर हजुर होइन, हामीले पोस्ट राखेका थियौँ फेसबुकमा। अब त्यहाँ प्रतिपदादेखि औँसीसम्मका तिथिहरू कहिले कहिले गर्ने भनेर हामीले स्पष्ट पात्रमा हेरेर राख्यौँ र पूर्णिमा श्राद्ध त्यहाँ उल्लेख नगरिएका कारणले गर्दा राखिएन र त्यस सम्बन्धी प्रश्न हामीसँग आयो कि के गर्ने भन्दाखेरि उहाँहरूले अष्टमीमा गर्न मिल्यो। अष्टमीमा, द्वादशीमा, अमावास्यामा शास्त्रीय विधान नै यही हो। यिनै 3टा तिथिमा उहाँहरूले गर्नुपर्छ। र चतुर्दशीको हकमा पनि यही लागु हुन्छ। यदि कोही शस्त्र आदिद्वारा मृत्यु भएको हुनुहुन्छ भने उहाँको चाहिँ चतुर्दशी तिथिमा नै गर्न मिल्यो। र आयो मघाको कुरो गर्नुभयो हजुरले। अब यो मघा श्राद्धको बारेमा अब धेरै गुरुहरूबाट, हुन त धेरै विद्वान अगाडिका गुरुहरूमाबाट पनि धेरै कुराहरू आएछ। कसैले हुन्छ अथवा मघायाम पिण्डदानेन ज्येष्ठ पुत्र विनश्यति, मघा तिथिको दिन चाहिँ पिण्डदान गरियो भने ज्येष्ठ पुत्र मर्छ भन्ने इत्यादि चाहिँ श्लोकहरू पनि भेटिन्छन्। तर एकजना चाहिँ गुरु जो चाहिँ मैले प्राध्यापक डाक्टर देवमणि भट्टराई गुरुको चाहिँ मैले एउटा लेख पढेको थिएँ। उहाँले चाहिँ के गर्नुभएको थियो भन्दा उहाँले पनि एकदम चाहिँ शास्त्रीय प्रमाण दिएर नै त्यो लेख्नुभएको थियो। उहाँले के भन्नुभयो भने मघा श्राद्धको जो कुरा हो त्यो तिथिपरक श्राद्ध होइन। हाम्रो जो महालय श्राद्ध हो यो तिथिपरक श्राद्ध हो। जो मघा श्राद्धको कुरा छ त्यो चाहिँ नक्षत्रपरक श्राद्ध हो। जसरी हामीले अघि 96 श्राद्धको कुरा गरियो, यस्तै त्यो 96 भन्दा पनि अरू श्राद्ध नक्षत्रपरक श्राद्धहरू पनि छन्। मघा नक्षत्र भनेको पितृको श्राद्ध नक्षत्र हो, त्यसकारण नक्षत्रपरक श्राद्ध गर्नको लागि चाहिँ मना गरेको हो। नत्र चाहिँ तिथिपरक श्राद्धको लागि मघा तिथिमा चाहिँ मघा नक्षत्र पर्यो भन्दैमा त्रयोदशी द्वादशीमा नगर्नु भन्ने चाहिँ उचित हुँदैन भन्दै उहाँले चाहिँ कात्यायन एउटा चाहिँ सूत्रको चाहिँ मत पनि दिनुभएको थियो। या तिथि भनेपछि त्यो मघा भनेको तिथिपरक श्राद्ध होइन, होइन होइन, तिथिपरक श्राद्ध नभएका कारणले गर्दाखेरि हामीले दिन मिल्छ। किनकि त्यो दिन जुन तिथि परेको छ त्यही तिथिको श्राद्ध दिन मिल्यो। हामीले गर्ने चाहिँ 16 श्राद्धमा जो महालय श्राद्ध भनिन्छ, पार्वण श्राद्ध, यसमा हामीले गरिने श्राद्ध भनेको तिथिपरक श्राद्ध हो।
र त्यो मघा श्राद्ध जो चाहिँ के छ भन्दा एउटा चाहिँ काम्य श्राद्ध हो, त्यो चाहिँ नक्षत्रपरक श्राद्धको लागि मना गरेको हो, त्यसमा चाहिँ नगर्नु भनेको हो। तिथिपरक श्राद्ध गर्नको लागि नगर्नु भनेको होइन भनेर डाक्टर देवमणि भट्टराई एकजना गुरुको चाहिँ मैले लेख पढेको थिएँ, उहाँले पनि त्यही लेख्नुभएको थियो। र उहाँले भनेपछि नक्षत्रपरक श्राद्धहरू त हाम्रो प्रचलनमै छैन। तर चाहिँ मघा श्राद्ध कसैले चाहिँ गर्ने काम्य श्राद्ध भएर विशेष कामना पूर्तिको लागि चाहिँ मघा श्राद्ध गर्ने प्रचलन पनि छ, तर त्यो चाहिँ हामीले सामान्य रूपमा चाहिँ देखिँदैन। तर चाहिँ अहिले चाहिँ के छ भन्दा जनमानसमा अब महालय श्राद्ध आयो, त्यसमा चाहिँ द्वादशी र त्रयोदशी अथवा एकादशीको दिन मघा पर्छ, नक्षत्र अनिवार्य पर्छ। अब त्यसमा एउटा डर त्रास के फैलिएको छ भने मघा परेको दिन श्राद्ध गरियो भने जेठा छोराको नाश हुन्छ भन्ने एउटा डर र त्रास जो फैलिएको छ, त्यस कारण पनि त्यो नगर्ने चलन छ। तर चाहिँ शास्त्रीय मत के छ भने त्यो मघा श्राद्ध भनेको नक्षत्रपरक श्राद्धको लागि चाहिँ मघा पिण्डदान नगर्नु भनेको, आमान्न श्राद्ध गर्नु, पिण्ड श्राद्ध नगर्नु भनेको हाम्रो तिथिपरक गरिने श्राद्धको लागि चाहिँ भनेको होइन भन्दै उहाँले चाहिँ एउटा चाहिँ मत पनि छ, यो कात्यायन सूत्रमा भएको मत। या तिथिर यस मासस्य मृता हेतु प्रवर्तते सा तिथि पितृपक्षेतु पूजनीया प्रयत्न त। जुन तिथिमा चाहिँ जुन मासको जुन तिथिमा चाहिँ हाम्रो पिताको मृत्यु भयो त्यही तिथि चाहिँ हामीले पितृपक्षमा लिनुपर्छ। त्यसो भने हामीले के बुझ्नु पर्यो त भन्दाखेरि मघा श्राद्ध भनेको नक्षत्रपरक श्राद्ध हो। यो जुन अहिले हाम्रो श्राद्ध आइरहेको छ असोज 5 गतेदेखिको 16 श्राद्ध, हजुर, यो भनेको तिथिपरक श्राद्ध। हजुर, यो तिथि त्यस कारणले गर्दाखेरि मघा पर्यो भनेर चाहिँ श्राद्ध रोक्नु आवश्यक छैन। यो मैले पनि अब गुरुहरूकै उसमा चाहिँ पनि पढेँ, यो उहाँले पनि भनेको शास्त्रीय मतको आधारमा भन्नुभयो। अन्य शास्त्रहरूमा नि यो भेटाइयो। नक्षत्रपरक श्राद्ध र तिथिपरक श्राद्ध यो दुईटा श्राद्ध हो। त्यसकारण तिथिपरक श्राद्ध हामीले महालयमा गरिने श्राद्धलाई अब नक्षत्र पर्यो भन्दैमा हामीले रोकिनु अथवा चाहिँ पितामहको प्रपितामहको तिथिमा लगेर श्राद्ध गर्नु पर्दैन। जुन तिथि पिताको श्राद्ध हो, चाहे मघा परोस् चाहे जे बार परोस्, त्यसैमा गर्नु नै अति उपयुक्त हुन्छ। यही नै शास्त्रीय प्रमाण हो। जस्तै अब मघाको कुरा पनि गऱ्यौँ हामीले, पूर्णिमा श्राद्धको पनि कुरा गऱ्यौँ। हजुर हजुर। र रह्यो अब श्राद्ध गर्ने कुरा त हामी गरिरहेका छौँ। हजुर। अब कुरा गरौँ श्राद्ध गराउने ब्राह्मणको बारेमा। हजुर। यो ब्राह्मण कस्तो हुनुपर्छ, कतिको पढेको हुनुपर्छ, शुद्ध ब्राह्मणमा कति हुनुपर्दछ, यस सम्बन्धमा चाहिँ शास्त्रीय विधान के रहेको छ? अब शास्त्रले प्रष्ट रूपमा के भन्छ भने पितरो वाक्यमिच्छन्ति भावमिच्छन्ति देवता। पितृहरू वाक्य चाहन्छन्, वाक्य शुद्ध भएन भने अब त्यो चिज प्राप्त हुन सक्दैन। कस्तो भन्दाखेरि चाहिँ सामान्य भाषामा बुझ्न पर्दा हामीले अब मानव काठमाडौँ फोन लगाउन छ कुनै साथीलाई, त्यो फोन नम्बरमा एउटा नम्बर गल्ती भइदियो भने त कसरी फोन जान सक्छ र साथीसम्म फोन त जान सक्दैन, अन्यत्रै जान्छ, अथवा चाहिँ यो नम्बर छैन, उपलब्ध छैन भनिदिन्छ। त्यस्तै प्रकारले जुन चाहिँ हामीले चाहिँ वाक्य बोलेर पितृलाई पिण्ड दिनुपर्ने हो अथवा तर्पण दिनुपर्ने हो, त्यो वाक्य चाहिँ सही भएन भने पितृसम्म जान सक्दैन। जसरी चिठीमा चाहिँ ठेगाना नै गलत भयो भने चिठी कसरी जान्छ र ठाउँमा जान सक्दैन। त्यसकारण यस्तो ब्राह्मण हुन पर्यो जसले चाहिँ वाक्य राम्रो बोलुन्। र पहिलो कुरो दोस्रो कुरो के भन्दा ब्राह्मण गायत्री उपासक पनि होस्। ब्राह्मण त हुन्, जातिले ब्राह्मण हुन्, तर कर्मले ब्राह्मण होइनन् भने तिनीहरूलाई पुजेर पनि कुनै प्रकारको फाइदा हुनेवाला छैन। किन भन्दा कर्मले पनि ब्राह्मण हुनु पर्यो, कर्मिष्ठ पनि हुनु पर्यो। हेर्नुहोस् कमलजी, मैले त यहाँ यतिसम्म पनि देख्छु, स्वयं आफ्नो घरमा चाहिँ आफ्नो पिताको श्राद्ध गर्दैनन्, तर अरूका घरमा गएर 16 दिन श्राद्ध गरिरहेका छन्, तर आफ्नो घरमा आफ्नो पिताको श्राद्धै गर्दैनन्। हेर्नुहोस्, त्यस्ता ब्राह्मणलाई पुजेर हामीले के फल पाउने त्यो पनि त हामीले विचार गर्नु पर्यो। हामीले पुज्दै गरेको ब्राह्मण के कर्मिष्ठ छ कि छैन, उसले आफ्नो पिताको श्राद्ध पनि गर्छ कि नै भन्ने कुरा नि त हामीले विचार गर्नु पर्यो। स्वयं आफ्नै घरमा उनीहरूले गर्दैनन्, अरूको घरमा मात्रै श्राद्ध गराएर भएर यी सबै कुराहरू यावत कुराहरू अब बोल्दै जाँदा कही कुरा नराम्रा पनि लाग्लान् सुन्दाखेरि, तर यो कुरा सत्यता हो। यो भनेको समाजको वर्तमान समाजको सत्यता हो। र त्यसकारण हामीले चाहिँ ब्राह्मण बोलाउँदाखेरि पहिला हाम्रो ब्राह्मण योग्य छन् कि छैनन्, हामीले पुज्ने गरेका ब्राह्मण भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। वेद अध्ययन गर्नेवाला हुन् कि नै, बिहान बेलुका सन्ध्या उपासना गायत्री उपासना गर्छन् कि गर्दैनन्, स्वयं पनि धर्मप्रति आस्था छ कि छैन, श्राद्धप्रति आस्था छ कि छैन। हेर्नुहोस् कमल चाहिँ कतिपय चाहिँ हामी पाठ पूजामा गइन्छ भन्छ यो गरेर के हुन्छ र, यस्तो बेकार हो, म त पैसाको लागि मात्रै आएको भन्ने ब्राह्मण पनि भेटिनुहुन्छ। हो, ती कुरा चाहिँ हामीले चाहिँ विचार गर्नु पर्यो। यस्तो भइदिएर त भएन नि त। स्वयं आफूलाई विश्वास छैन भने उनले चाहिँ यजमानको कल्याण कसरी गर्ने,
उनले दिएको उनले पढेको मन्त्रद्वारा ती यजमानका चाहिँ पिता पितृपितामाहरूले कसरी प्राप्त गर्ने, यो कुरालाई अत्यन्त विचार गर्नुपर्छ। यो परीक्षा लिएरै भन्छ। शास्त्रले के भन्छ भने देव पूजाको लागि जस्तो ब्राह्मण भए पनि चल्छ, तर पितृकर्मको लागि ब्राह्मणलाई परीक्षा लिएर नै ब्राह्मण हामीले चाहिँ के गर्नुपर्छ त भन्दा छाट्नुपर्छ, रोज्नुपर्छ र त्यस्ता ब्राह्मणलाई हामीले बोलाउनुपर्छ भनेर भन्छ। र अनि ब्राह्मणको उमेरको पनि केही छ? कतिपयले के भनेको सुने भने जस्तै 84 वर्ष पुगिसक्यो, अब त के पूजा गर्न हिँडिरहनु, तिनीहरूलाई पुज्नु हुन्न भन्ने पनि मैले कतिकाहीँ। अब यो कुरा चाहिँ के हो भने ठ्याक्कै मैले त भेटाएको त छैन, तर चाहिँ कुरा के हुन्छ भने वर्ण हाम्रो चाहिँ यो आश्रमको व्यवस्था छ। हेर्नुहोस् है त, के आश्रम छ त भन्दा पहिला चाहिँ ब्रह्मचारी आश्रम, फेरि गृहस्थ आश्रम, फेरि वानप्रस्थ आश्रम, त्यसपछि सन्यास आश्रम। अब 82 वर्षको जो हजुरले कुरा उठाउनु भयो अति उपयुक्त प्रश्न। 82 वर्षको उमेरको व्यक्तिको चाहिँ कुन आश्रममा रहने अवस्था हो त? सन्यास आश्रममा रहने अवस्था हो नि त। सम्पूर्ण कुरा त्याग गरेर सम्यक प्रकार न्यास राम्रो तरिकाले सबै कुरा आफ्ना छोराबुहारीमा अर्पण गरेर ल म चाहिँ अब वैराग्यको जीवन जिउँछु है भनेर जिउन पर्ने अवस्था हो। त्यो अवस्थामा नै यजमानी गर्दै हिँडियो भने त उपयुक्त त होइन, त्यो आफै विचार गर्ने कुरा हो। अब यसमा बोल्दाखेरि फेरि कतिपय ठाउँमा नराम्रो पनि जाला होइन, तर यो चाहिँ वास्तवमा हो, विचार गर्ने योग्य चाहिँ हो। किनकि हामी कुन आश्रममा छौँ त स्वतः विचार गरेर त्यही अनुसार कर्म गर्नु नै उपयुक्त हुन्छ। जस्तै अब श्राद्धमा पनि पिण्ड दिने प्रसङ्गमा हजुर कतिपयले यो जौको पिठोको दिने, कतिपयले चाहिँ पकवान पायस बनाएर दिने प्रसङ्गहरू छ। हजुर हजुर यसको के छ व्यवस्था? कतिपयले होइन जौ त एकदम शुद्ध हो, यो दिन मिल्छ भन्छन्, कतिपयले होइन जौ त हुँदै होइन पकाएरै दिनुपर्छ भन्ने मतहरू पनि पाइन्छ। हजुर यसमा के रहेको छ शास्त्रीय वास्तवमा विधिगत चाहिँ के हो? वास्तवमा शास्त्रले के भन्छ भने तपाईँको एकोत्तिष्ठ श्राद्ध घरमै गर्नुपर्छ र पाकेको अन्नद्वारा नै पिण्ड दिनुपर्छ। अब के भन्छ, धर्म सिन्धु निर्णय सिन्धुलाई हामीले मान्ने हो, यो हाम्रो मान्ने आधार भनेका यिनै हुन्। यसमा के भन्छ, मृता हे महालय च श्राद्धम पक्वान्ने नैव कार्यम नत्वा मान्नादिना भन्छ। मृत तिथि भनेको एकोत्तिष्ठ श्राद्धको बेलामा र महालय भनेको पार्वण श्राद्धको बेलामा, जो हामीले 16 श्राद्धमा गरिन्छ। यी दुईटा श्राद्ध घरमै गर्नुपर्छ र पाकेको अन्न खिरकै पिण्ड बनाएर दिनुपर्छ। मैले तपाईँलाई यहीँनिर रोकेँ, तपाईँले खिर नै चढाउनुपर्छ भन्ने प्रसङ्ग त्यो एउटा हामीलाई चाहिँ स्पष्ट पारिसक्नुभयो, खिर नै दिनुपर्छ भनेर। तर यहाँनिर घरमै गर्नुपर्छ भन्नुभयो। तर अहिले वर्तमान समयमा चाहिँ धेरै गुरुहरूले चाहिँ के भनिरहेको हामीले सुन्न पाउँछौँ भने होइन तीर्थमा त झनै राम्रो, तीर्थमा दिएर दिउँ हजुर भनेर त्यस्ता खालका चाहिँ कार्यक्रमै विधिवत गरिरहेको हामीले देख्न पाउँछौँ। यो के भइरहेछ यो? अब यो के छ भने समय, अब हुन त समय बलवान हो, समयलाई जसले जसरी मोड्न सक्यो त्यसरी मोडिरहेका छन्। अहिले हेर्नुहोस् कतिपय गुरुहरूले त्यो काम गर्नुभएको पनि छ, अब उहाँको बाध्यता होला या के होला यो उहाँले नै जान्नुहुन्छ। तर शास्त्रको वास्तविक मत के हो भने तीर्थ श्राद्ध हो, तीर्थ श्राद्ध गर्नुपर्छ। तीर्थ श्राद्धको आफ्नै महिमा छ। विशेष रूपमै तीर्थमा गएर पितृहरूले पनि चाहन्छन् कि मेरा पुत्रहरू तीर्थमा गएर मेरा लागि चाहिँ श्राद्ध गरून् भन्ने हाम्रा पितामहहरूले पनि चाहन्छन्, गर्ने हो। तर एकोत्तिष्ठ श्राद्धमा होइन, महालय 16 श्राद्धमा होइन, अन्य कुनै समयमा तीर्थमा गएर, तीर्थमा जस्तै छ नि विधान शास्त्रमा, हाम्रो गया श्राद्धको विधान छ, गयामा गएर तीर्थमा गएर पिण्डदान दिने विधान छ। यस्तै हरिद्वारमा गएर चाहिँ नारायण शिलामा गएर दिने चलन छ, ब्रह्म कपाली बद्रीनाथ गएर दिने चलन छ। यस्तै हाम्रो कागबेनी हाम्रै मुक्तिनाथ धाममा पनि गएर दिने चलन छ। यस्तै केवल त्यही होइन, अब कतिपय के हुन्छ भने अब गयाजी जान नसक्ने भक्तहरू पनि हुनुहुन्छ। अब पिताप्रति श्राद्ध छ, तीर्थ श्राद्ध गर्न मन त छ, तर गयामा जान सकिँदैन। किन भन्दाखेरि द्रव्य धेरै खर्च हुन्छ। त्यस्तो अवस्थामा नजिकको कुनै तीर्थमा, जस्तै हाम्रै यही क्षेत्रको कुरा गऱ्यो भने बाणगङ्गा, गङ्गा नै हुन्, तिलोत्तमा पनि गङ्गा हुन्, अथवा हामी चाहिँ त्योभन्दा अगाडि कहीँ जान सकिन्छ भने चाहिँ देवघाटमा नारायणी छिन्, अब कागबेनी भइहाल्यो। यस्ता प्रकारले चाहिँ हामी चाहिँ गएर चाहिँ गर्न सकिन्छ। द्रव्य हुँदा, समर्थ हुँदा तपाईँको गया श्राद्धको, अनि नारायण शिलामा हरिद्वारमा श्राद्धको, ब्रह्म कपालीमा गएर बद्रिकाश्रम श्राद्धको आफ्नै महत्त्व छ। गर्नुपर्छ, तीर्थमा खुब गर्ने हो। तर एकोत्तिष्ठ श्राद्ध र पार्वण श्राद्ध भनेको
यो हाम्रो घरमै नै गर्नुपर्छ र पाकेको अन्नबाट नै गर्नुपर्छ। यसमा कुनै प्रकारको दुविधा हुनु चाहिँ हुँदैन। जस्तै अब कतिपय विदेशमा हुनुहुन्छ होइन, हजुर उहाँहरूले श्राद्ध गर्न चाहनुहुन्छ तर श्रद्धा पनि छ तर श्राद्ध गर्न सकिराख्नु भएको हजुर छैन हजुर होइन, उहाँको कारणवश आफ्नै कार्यव्यस्तताले अफिसको काम होला, फ्याक्ट्रीमा काम गर्नुहुन्छ, के गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, त्यहाँ पनि अनुकूल वातावरण नहुन सक्छ। हजुर त्यो अवस्थामा रहेकाहरूले के गर्न ठिक हुन्छ, कस्तो गर्यो भने चाहिँ उहाँहरूले श्राद्ध गरेर फल प्राप्त गर्न सक्नुहुन्छ? अब वर्तमान परिस्थिति अझ अन्य देशको भन्दा पनि नेपालको परिस्थिति के छ भने विदेश नगइकन गुजारा चल्नेवाला छैन कमलजी। हजुर विदेश जान पर्ने बाध्यता भएको छ। कतिपयहरूले पनि जानुभएको छ भने कतिपय बाध्यताले पनि जानुभएको छ र उहाँको मनमा पितृहरूप्रति श्रद्धा अथाह श्रद्धा हुँदाहुँदै पनि कारणवश परिस्थितिवश श्राद्ध गर्न सक्नुहुन्न। उहाँले चाहिँ के गर्ने त भन्दा श्राद्धको अघिल्लो दिन पनि केही शुद्ध सकेसम्म शुद्धतालाई शुद्ध आचरण बनाइराख्ने, शुद्धतामा बस्ने र श्राद्धको दिनमा पनि शुद्धतामा बसेर वहीँबाट चाहिँ केवल सूर्यतर्फ फर्केर पनि आफ्ना पितृलाई सम्झिने र घरमा रहेका परिवारद्वारा चाहिँ पितृहरूका निमित्त चाहिँ सिधा दान गर्न लगाउने। दाजुभाइ घरमा अन्य हुनुहुन्छ भने त दाजुभाइले गर्नुहुन्छ, एउटा दाजुभाइले गरे पनि ठिक छ, पितृहरूले त प्राप्त गर्नुहुन्छ। यदि दाजुभाइ छैनन्, बुवा आमा बित्नुभयो, श्राद्ध घरमा परिवार होलान्, उनीहरूले पनि सिधा गरिदिने र नातिलाई बोलाएर घरमा भोजन गराउने अथवा ब्राह्मणलाई भोजन गराउने इत्यादि गरियो भने पनि श्रद्धया दियते यसमा त श्राद्धम, श्रद्धापूर्वक सम्झेर जो केही पनि हामीले कसैलाई दिइन्छ भने त्यही नै श्राद्ध हो। त्यति गरे पनि परिस्थिति भगवानले पितृले बुझ्नेछन्, त्यसबाट पितृ अवश्य पनि सन्तुष्ट हुनेछन्। तर श्राद्ध लोप चाहिँ गर्नु हुँदैन भन्ने भावना शास्त्रको छ। श्रद्धापूर्वक सम्झिनु पर्यो। केही गर्न सकिन्न भने सूर्यतिर फर्केर हात उठाले, सूर्य देवता म श्रद्धापूर्वक चोखनितो बसेको छु, मैले पिण्ड दिन सकिनँ, मेरो श्रद्धा अर्पण गरिबक्सियोस् भन्ने पुग्छ। र अब यहाँ अगाडि एउटा मेरो के जिज्ञासा रहेको छ भने हजुर समक्ष, जस्तै कसैको यो 16 श्राद्ध कारणवश रोकियो, यो 16 दिनभित्र उहाँले गर्न सक्नु भएन, यो अवस्थामा चाहिँ उहाँले त्यो श्राद्ध कहिले गर्ने? अब 16 श्राद्धभित्र पुरै तिथिहरू रोकिए भने अमावस औँसीसम्म पनि गर्न सक्नु भएन भने त्यसका विकल्प के छन् त भन्दाखेरि चाहिँ जबसम्म वृश्चिक राशिमा सूर्य जाँदैनन्, मतलब मङ्सिर महिनाको सङ्क्रान्तिभन्दा पूर्व चाहिँ हामीले अष्टमी, द्वादशी, अमावास्या तिथिमा र भरणी नक्षत्र परेकोमा, व्यतिपात योग परेको बेलामा चाहिँ हामीले चाहिँ गर्न सकिन्छ। अब 16 श्राद्धमा चाहिँ गर्न सकिएन भने तिनी श्राद्धहरू मङ्सिर सङ्क्रान्तिभन्दा पहिला चाहिँ अवश्य पनि गर्नुपर्छ। पितृहरूले आश गरेर चाहिँ ढोकामा बसेका हुन्छन् भनेर शास्त्रमा उल्लेखित, शास्त्रमा त यहाँसम्म उल्लेख गरिएको छ कि श्राद्ध गर्नको लागि ब्राह्मण जब चाहिँ कर्ताको घरमा आएर चाहिँ प्रविष्ट भित्र जान्छन् तब तिनी घरको बाहिर आएका पितृहरू चाहिँ त्यो ब्राह्मणको शरीरमा चाहिँ बसेर घरभित्र प्रविष्ट गर्छन् र ब्राह्मणलाई हामीले जे खाना दिइन्छ त्यही चाहिँ पितृहरूले प्राप्त गर्छन् भनेर चाहिँ भनिएको छ। अनि यो रामायणमा पनि एउटा प्रसङ्ग आउँछ कि भगवान श्रीरामले दशरथको चाहिँ श्राद्ध, आफ्ना पिताको श्राद्ध गर्दै हुनुहुन्थ्यो र माता सीताले चाहिँ सामग्रीको तयारी गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, त्यही बेलामा ब्राह्मण आइपुग्नु भयो, आउने बित्तिकै सीता माता त्यहाँबाट भाग्नुभयो, लुक्नुभयो। किन लुक्नुभयो त भन्दाखेरि चाहिँ आखिर त्यसको आशय पछिबाट बुझ्दा के रहेछ त भन्दा जो ब्राह्मण वशिष्ठजी भित्र चाहिँ श्राद्ध गर्नको लागि आउनुभयो तिनै वशिष्ठको चाहिँ अगाडितर्फ चाहिँ दशरथजी हुनुहुँदो रहेछ, बायाँतर्फ चाहिँ पितामह प्रपितामह र पछाडितर्फ अन्य चाहिँ श्राद्धका भोक्ता तिनी पितृहरू आउनुभएको रहेछ। त्यो देखेर ससुराको सामने चाहिँ उभिन त भएन, त्यो भएर माता सीता लुक्नु भएको भन्ने प्रसङ्ग पनि रामायणमा यो आउँछ। ब्राह्मणमा नै पितृहरू चाहिँ ब्राह्मणमै आएर चाहिँ त्यो घरभित्र प्रविष्ट गर्छन् भनेर चाहिँ त्यसमा भनिएको छ। र यदि त्यस घरमा ब्राह्मण आएनन् भने त्यही ढोकामा तिनीहरू कहिलेसम्म बस्छन् त भन्दा मङ्सिरको सङ्क्रान्तिसम्म बस्छन् भनेर चाहिँ भनेको छ। त्यसकारण त्यतिखेरसम्म हामीले अवश्य पनि श्राद्ध गर्नुपर्छ, श्राद्ध लोभ गर्नु हुँदैन। र त्यति पनि गर्न सकिएन भने त्यसलाई चाहिँ पाप लाग्छ भनेर चाहिँ विविध श्राद्ध शास्त्रहरूमा चाहिँ भनेको छ। जसले चाहिँ प्रमादवश, जसले चाहिँ अज्ञानतावश श्राद्ध गर्दैन भने तिनीहरूदेखि पितृहरू के हुन्छन् भन्दा रुष्ट हुन्छन्, तिनीहरूलाई श्राप दिन्छन् भनेर भनिएको छ। त्यसकारण यो श्राद्ध भनेको अर्को के हो त भन्दा आफ्ना पितृ पितामहप्रति चाहिँ कृतज्ञता प्रकट गर्ने एउटा चाहिँ भाव पनि हो।
त्यस कारणले पनि यो लोभ गर्नु चाहिँ हुँदैन। जस्तै अब यो अत्यन्त महत्त्वपूर्ण प्रसङ्ग यहाँनिर राख्नुभयो होइन। पितृहरूले हाम्रो श्रद्धा कतिखेर यसले चाहिँ हामीलाई पिण्ड दिन्छ, कतिखेर श्रद्धा अर्पण गर्दछ भनेर ढोकामा कुरेर बस्छन् भन्नुभयो। 1-1.5 महिनासम्म नै बस्दा रहेछन्। त्यो बिचमा हामीले दिन सकेनौँ भने पितृहरूले श्राप दिन्छन् र भन्ने पनि गरिन्छ भगवान रिसायो भने त बरु सजिलै फकाउन सकिन्छ, तर पितृ रिसायो भने चाहिँ फकाउन साह्रै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ पितृ कार्य भनेको अत्यन्त संवेदनशील कार्य भन्ने कुरा चाहिँ हामीलाई यहाँ गुरुले स्पष्ट गरिसक्नु भएको छ। र अन्तिम समयमा छौँ हामी यतिखेर। र यहाँनिर मेरो एउटा के प्रश्न रहेको छ भने यो खासमा श्राद्ध गर्ने स्थान कस्तो हुनुपर्छ, कस्तो ठाउँमा गर्नुपर्दछ र त्यो चढाउने चिजहरू फुलहरू कस्ता चढाउनु पर्दछ, यो विषयमा पनि केही जानकारी दिनु न। अब हुन त अहिले चाहिँ अब स्थानको विषयमा चाहिँ कुरा गर्दाखेरि सम्भव चाहिँ स्थानकै शास्त्रमा जुन स्थान जसरी बताएको छ त्यो चाहिँ सबै ठाउँमा सम्भव नहोला, किनकि हाम्रो अब घरहरू पक्की बन्न थाले, 2-4 तल्ला पनि बन्न थाले। अब शास्त्रले त के भन्छ भन्दा प्राकृतिक भूमिमा चाहिँ श्राद्ध गर्नु, जहाँ चाहिँ गाईको गोबर ल्याएर चाहिँ त्यो लिप्नु र त्यो दक्षिणतिर ओह्रालो भएको चाहिँ त्यो भूमिमा बसेर पूर्वतिर फर्केर चाहिँ देवताहरूलाई र दक्षिणतिर फर्केर पितृहरूलाई चाहिँ तर्पण आदि दिनुहोस् र श्राद्ध गर्नु दक्षिण दिशातिर फर्केर भनेर भन्छ। प्राकृतिक भूमिमा चाहिँ नै गर्नुपर्छ, अप्राकृतिक भूमिमा चाहिँ गर्नु मिल्दैन। तर के गर्ने, अब समय परिस्थिति अनुसार चाहिँ प्राकृतिक भूमि छैन। अब 5 दोरमा चाहिँ घर बनाएर बस्नु परेको छ। हेर्नुहोस् जहाँ चाहिँ छैन ठाउँ के गर्ने त भन्दा अब छतमा छ भने छतमै गर्ने, त्यो घरमा माटोदेखि ठाउँै छैन होला, ठाउँै छैन। अब सबै सिमेन्टेड छ, कहीँ माटो देखिँदैन। अब के गर्ने त भन्दाखेरि सकिन्छ भने अब त्यही माथि पनि गोबर माटोले लिप्न सकिन्छ। हेर्नुहोस् तर कतिपय त कहाँ यस्तो महँगो चाहिँ टाइलमा गोबर लगाउने भन्ने कुरा पनि आउँछ। अब त्यो चाहिँ के हो भन्दा भाव प्रकट गर्नुहोस् र परिस्थिति जे छ त्यसै अनुसार गर्नुहोस्। सम्भव छ भने प्राकृतिक भूमिमा नै श्राद्ध गर्नु अति उपयुक्त हुन्छ। अब कुन चिज कस्तो चिज चढाउनु हुन्छ, कस्तो चिज चढाउनु हुँदैन पितृलाई अथवा पिण्डमा, यो प्रसङ्गमा पनि अब फुलकै प्रसङ्ग लियौँ होइन। कतिपयले अब धेरै सामान्य अर्थमा त के बुझिन्छ भने रातो फुल नचढाउने, अरू चढाउने। हामीले बुझ्दै आएको सामान्य जनताले बुझेको त्यही हो, तर त्यसको विशिष्टता के छ? अब यसमा पहिलो कुरो त अघि नै पनि लगभग भइसकेको छ, शुद्ध र सात्विक चिज हुन पर्यो। बिना चाहिँ कसैलाई दुःख नदिइकन आर्जन गरेको धन सम्पत्ति र कुनै पनि पदार्थहरू चढाउनु पर्यो। कसैलाई दुःख दिएर आर्जन गरेको चिज चढाउनु भएन। विशेष गरी श्राद्धमा प्रयुक्त हुने चिज भनेको चाहिँ अब तिल भयो, जौँ भयो, त्यहाँबाट कुश भयो। अब यिनी बिना चाहिँ के हुन्छ श्राद्ध सम्भव हुँदैन। हेर्नुहोस् जौँ, तिल, कुश र जल अनिवार्य श्राद्धमा चाहियो। यस्तै प्रकार कालको कुरामा कुतुब काल भन्छ, जो चाहिँ मध्याह्न समयमा आउँछ, त्यो समयमा हुन पर्यो। र बस्ने आसन कुन भन्दाखेरि अब कई शास्त्रहरूमा पद्म पुराणमा पनि उल्लेख आउँछ, नेपाल कम्बल तथा नेपाली कम्बललाई आसन बनाएर चाहिँ बस्ने भनेर चाहिँ त्यसमा मतलब पुराणमा स्पष्टै लेखेको छ, स्पष्ट रूपमा लेखेको छ। नेपाल कम्बल तथा नेपाली कम्बल चाहिँ मा आसन बनाएर चाहिँ बस्नु भनेर चाहिँ त्यसमा प्रष्ट रूपमा लेखेको छ। र खड्ग पात्र, गैँडाको चाहिँ त्यो खाक अथवा छालाको त्यो खड्ग पात्र पनि हुनुपर्छ। र रुप्यम भनेको चाँदीका, सकिन्छ भने चाँदीका चाहिँ भाँडाकुँडाहरू हुन्। दरबा भइहाल्यो, तिल भइहाल्यो। अब यी जस्तै अब घोडाको के अरे यो गैँडाको खाक, यी यावत कुराहरू त अहिले सम्भव छैन। त्यसको ठाउँमा के प्रयोग गर्न सकिन्छ? अब यसको ठाउँमा चाहिँ पहिला के हो भन्दाखेरि चाहिँ त्यसपछि चाँदीका भाँडाहरू पितृको लागि अति उपयुक्त भन्छ, तर त्यो पनि सम्भव हुन्न। यथासम्भव सकभर पितृको लागि चाहिँ फलामका भाँडाहरू प्रयोग गर्नु हुँदैन। काँसका र तामाका हामीले भाँडाहरू प्रयोग गरेर गर्नु नै उपयुक्त हुन्छ। पितृको लागि फलामका भाँडाहरू वर्जित छ। यसै प्रकार सिसाका भाँडाहरू वर्जित छ। र सबैभन्दा राम्रो त हामीले केवल चाहिँ यिनी सालका पातहरूद्वारा पनि टपरीहरू बनाएर जो प्रयोग गरिन्छ अत्यन्त उपयुक्त छ। यिनीहरूबाट गर्नु नै अति राम्रो हुन्छ। र यसमा चाहिँ श्राद्धमा विशेष गरी चाहिँ नातिलाई, छोरीको छोरोलाई चाहिँ अवश्य बोलाउनु पर्छ भनेर चाहिँ 8 पवित्र चिजहरूमा छोरीको छोरालाई पनि अत्यन्त पवित्र मानेको छ। उसलाई पनि बोलाएर चाहिँ भोजन 8 पवित्र चिज भन्नुभयो हैन। त्यसमा चाहिँ के भन्छ भन्दा छोरीको छोरो भन्नुभयो। मध्याह्न खड्गपात्रम च तथा नेपाल कम्बल रुप्यम दरबा तिलाह गाबो दौहित्रा साष्टम स्मृता भनेर यो मत्स्य पुराणमा लेखिएको छ। यसमा चाहिँ मध्याह्नकाल पहिलो नम्बरमा मध्याह्नकाल, दोस्रोमा खड्ग पात्र भनेको चाहिँ त्यो गैँडाको भइहाल्यो। अनि तेस्रो नम्बरमा नेपाल कम्बल जो आसनको लागि प्रयोग गरिन्छ। अनि चाँदीका भाँडाहरू पितृहरूलाई दिनको लागि जलदान इत्यादि। यसै प्रकार कुश भयो,
तिल भयो, अनि गौ भनेको गाई, अनि दौहित्र भनेको चाहिँ ब्राह्मण छोरीको छोरा छोरा। यिनीहरू पवित्र श्राद्धमा चाहिँ पवित्र मानिएका छन्। यिनीहरूको द्वारा नै श्राद्ध चाहिँ गर्न उपयुक्त हुन्छ र त्यसबाट हामीले गरिएको श्राद्ध के हुन्छ त भन्दा पितृहरूलाई चाहिँ प्राप्त हुन्छ। त्यसकारण यिनी मुख्य चिज चाहिँ श्राद्धमा र शुद्ध सामग्रीहरू चाहियो। र फुलको कुरा गर्दाखेरि हामीले सोच्छौँ पहेँलो फुल भए त भइहाल्यो नि। अब हेर्नुहोस् करवीरको फुल पनि के हुन्छ भन्दा पहेँलो हुन्छ, तर पितृहरूलाई चढ्दैन। अब पितृहरूलाई कुन फुल विशेष प्रयोग गर्ने त भन्दा अगस्त्यम भृङ्गराजञ्च तुलसी शतपत्रिका चम्पकम तिलपुष्पञ्च षडेते पितृवल्लभा। 6 प्रकारका फुलहरू पितृलाई अति प्रिय भनेको छ। त्यसमा अगस्त्यको फुल, भृङ्गराजको फुल, तुलसी पत्र, शतपत्रिका हामीले सयपत्री फुल भन्छौँ, यसै प्रकारले चम्पक फुल अनि तिलको फुल, यिनी चाहिँ पितृहरूलाई अति उत्तम मानिएको छ। यिनी चढाउन चाहिँ अति उपयुक्त हुन्छ। र यसै प्रकारले चाहिँ पितृहरूलाई नचढाउने के नचढाउने त भन्दाखेरि चाहिँ केतकिङ करवीर हुन्छ। केतकीको फुल सेतै हुन्छ तर पनि पितृलाई चढ्दैन। करवीरको फुल पहेँलो हुन्छ तर पनि पितृहरूलाई चढाउन हुँदैन, किनकि पितृहरूलाई अप्रिय लाग्छ, त्यो राम्रो लाग्दैन। बकुलम कुन्दकम तथा बकुल र कुन्दक फुल, यसै प्रकारले पाटलिम चैव जातिन्छ श्राद्धे यत्नेन व्रजेत। पाटली र जाति पुष्प चाहिँ श्राद्धमा चढाउनु हुँदैन। यिनै प्रकारले चाहिँ श्राद्धमा यिनी कुराहरूलाई चाहिँ निषेध गरिएको छ। श्राद्धमा मह पनि अनिवार्य चढाउनुपर्छ। मह बिनाको श्राद्ध पनि अपूर्ण मानिन्छ। ब्राह्मणलाई भोजन गराउनको लागि मह नभए पनि पितृ पितामहहरूलाई चाहिँ पिण्ड दिँदा मह चाहिँ अनिवार्य नै चढाउनुपर्छ। टीकारामजी, हामीलाई विभिन्न किसिमका श्राद्ध सम्बन्धी हाम्रा जति पनि जिज्ञासाहरू थिए, शङ्काहरू थिए, ती धेरै जिज्ञासाहरूको, धेरै शङ्काहरूको समाधान हामीलाई गुरुले दिइसक्नु भएको छ र हामी अन्तिम समयमा छौँ। यो बिचमा मैले केही सोध्न छुटाएका, तपाईँले भन्न चाहेका त्यस्ता केही कुराहरू छन् भने राखिदिनु सक्नुहुन्छ। विशेष गरी चाहिँ कमलजी म के भन्न चाहन्छु भने मैले पहिला पनि भने र शास्त्रले भनिरहेको छ, श्रद्धापूर्वक पितृलाई सम्झिनु, पितृको उद्देश्यद्वारा नै केही दिनु, दान दिनु अथवा चाहिँ भोजन कसैलाई चाहिँ भोजन गराउनु, ब्राह्मणलाई अथवा नातिलाई भोजन गराउनु नै के हो त भन्दाखेरि श्राद्ध हो। अथवा नसके गाईलाई घाँस खुवाउनु पनि श्राद्ध हो। आफू जस्तो परिस्थितिमा छौँ त्यस्तै परिस्थिति अनुसार, त्यस्तै दक्षता अनुसार हामीले श्राद्ध गर्नुपर्छ। श्राद्ध छोड्नु हुँदैन। श्राद्ध लोभ गरियो भने के हुन्छ त भन्दाखेरि पितृहरू चाहिँ निराश हुन्छन्। हेर्नुहोस्, पितृहरूले पुत्रको कर्तव्य हो। पुत्र जन्मिँदा 3 प्रकारका ऋणहरूका साथमा जन्मिन्छ। देव ऋण, ऋषि ऋण र पितृ ऋण हुन्छ। पितृ ऋणबाट चाहिँ मुक्त हुनको लागि हामीले श्राद्ध अनिवार्य गर्नुपर्छ। र हेर्नुहोस् आजकल त कुण्डलीमा पितृदोष छ भन्ने कुरा पनि हुन्छ। हेर्नुहोस् पितृदोष के हो त भन्दाखेरि त्यही पितृको चाहिँ हामीले पितृका लागि जो गर्न पर्ने कर्म थियो त्यो कर्म गरिएन भने सन्तानहरूमा के हुन्छ त भन्दा पितृदोष आइलाग्छ। हेर्नुहोस् त्यसले के हुन्छ त भन्दा रोक्छ उन्नति प्रगतिलाई। पिताले के दिन्छन् त पितृहरूले भन्दा आयु प्रजाम धनम विद्याम, आयु कम हुन्छ, धन मिल्दैन, प्रजाको वृद्धि हुँदैन, सृष्टिको क्रम रोकिन्छ। विद्या छोराहरू छन्, पढाउनको लागि धन पनि छ तर पढ्न सक्दैनन्, दिने त कसले हो त भन्दा पितृले हो। पितृलाई हामीले सम्झिएन भने चाहिँ हामीलाई चिज प्राप्त हुन्नन्। त्यसकारण कुनै पनि रूपमा हामीले चाहिँ पितृ कर्मलाई लोभ गर्नु हुँदैन। पितृको आशीर्वाद यदि प्राप्त भएन भने देवताको हामीले जति पूजा गरे पनि हामीलाई त्यो देवताको आशीर्वाद पनि प्राप्त हुँदैन। त्यसकारण पितृ कर्म चाहिँ छोड्नु हुँदैन। हेर्नुहोस् अहिलेको परिस्थितिमा के छ भन्दा हामीलाई चाहिँ धेरै प्रकारका चाहिँ अब ज्ञानीहरू छन् संसारमा। कोही आध्यात्म ज्ञानी छन्, कोही भौतिक ज्ञानी छन्, कोही अर्कै सिद्धान्तका। उहाँहरूले के भन्नुहुन्छ भने कहाँ यो श्राद्ध दिएर यहाँ पिण्ड दिएर पनि उहाँ चाहिँ मरेका चाहिँ पितृले प्राप्त गर्छन्। यो त हिन्दू धर्ममा भएको यो चाहिँ रूढिवादी परम्परा हो। यो श्राद्ध गर्ने के हामी गर्न पर्दैन, यो गरेर केही पनि हुनेवाला छैन भनेर एकातिर भन्नुहुन्छ। अर्कोतिर उहाँ नै गएर के गर्नुहुन्छ भन्दा एउटा चाहिँ मूर्तिमा गएर हेर्नुहोस्, चाहे कुनै नेताको होस् या कुनै कविहरूका कुनै पनि राजा महाराजाहरूका मूर्तिमा गएर चाहिँ त्यो मृत्यु तिथिमा गएर चाहिँ फुलमाला अर्पण गर्ने, अगाडि फलफुल राखिदिने, कार्यकर्ताहरू जम्मा गर्ने, उहाँको बारेमा चाहिँ गुणगान गाउने इत्यादि गर्नुहुन्छ। अब हाम्रो शास्त्रले भनेको श्राद्ध नै त्यही हो नि। त्यो मूर्तिमा मरेको तिथिमा गएर चाहिँ फुल अर्पण गर्नु, फलफुल राख्नु र कार्यकर्ताहरू जम्मा गरेर उनको बारेमा चाहिँ बताउनु नै के हो, श्राद्ध त हो। त्यो श्रद्धा भएर त गरियो भन्दा यता हामीलाई पिण्डदान गर्नको लागि रोक्ने, उता आफूले गएर चाहिँ फुल अर्पण गर्ने, त्यो मूर्तिमा शोक सभा गर्ने, श्रद्धाञ्जली अर्पण गर्ने।
अब यो त मुस्लिमहरूले चिहानमा गएर पनि गर्छन्, क्रिस्चियनहरूले पनि सम्झिन्छन्। हजुर, त्यसकारण हरेकले श्राद्ध गर्छन्, तर उनीहरूको तरिका भिन्न हुन्छ। तर अर्कोलाई, विशेष गरी हिन्दू धर्ममाथि अहिले यति प्रहार भइरहेको छ, सबैतिरबाट हाम्रो कर्मको लोभ गराउनको लागि सबै लागिरहेका छन्। हेर्नुहोस्, त्यसकारण यिनीहरू हाम्रो कर्मको लोभ गराउनको लागि हाम्रो चाहिँ बुद्धि भ्रमित गर्नलाई लागेका छन्। उनीहरूको बुद्धिमा हामी लाग्नु हुँदैन र हाम्रा पितृहरूलाई हामीले सम्झिन छोड्नु हुँदैन। हेर्नुहोस्, जर्मनीमा पनि श्राद्ध हुन्छ भनिएको छ। 31 अक्टोबरलाई चाहिँ मृतात्मा दिवसको रूपमा जर्मनीमा मानिन्छ। त्यो मृतात्मा दिवस भनेको के हो त? त्यो पनि त श्रद्धा हो, त्यो पनि श्राद्ध हो। त्यहाँ के गरिन्छ त भन्दाखेरि सम्पूर्ण चिहान क्षेत्र साफ गरिन्छ, त्यहाँ लगेर फुल चढाइन्छ, त्यहाँ लगेर प्रसादहरू दिइन्छ, त्यो त श्राद्ध हो। यस्तै अमेरिकामा पनि मनाइन्छ। हेर्नुहोस्, अमेरिकामा पनि मृतात्माहरूको शान्तिको लागि फरवरी महिनामा समारोह गरिन्छ। त्यो के हो? हाम्रो 16 श्राद्ध जस्तै त हो नि त्यो नि। यसै प्रकार जापानमा मृतात्माको पर्व प्रतिवर्ष अगस्त महिनामा मनाइन्छ। यसै प्रकार चिनमा पनि मनाइन्छ। भन्दा मनाउन सबैले मनाउँछन्, तर हाम्रो चाहिँ यो धर्म संस्कृति चाहिँ अति राम्रो र अति चाहिँ विज्ञानयुक्त भएको हाम्रो यो धर्म संस्कृतिलाई मासेर चाहिँ अहिले चाहिँ सम्पूर्ण चाहिँ हाम्रो धर्म संस्कृति मास्नको लागि सबै लागिरहेका छन्। तिनीहरूले हामीलाई भड्काइरहेका छन्, दिग्भ्रमित गरिरहेका छन्। हामी त्यसको कुरामा लाग्नु हुँदैन र हाम्रो पितृप्रति हामीले श्रद्धालाई कुनै प्रकारले रोक्नु हुँदैन र श्राद्ध गर्न छोड्नु हुँदैन। जस्तो अवस्थामा हामीले श्राद्ध गर्न सक्छौँ त्यस्तै अवस्थामा हामीले गरौँ। छिमेकीले छिमेकीले चाहिँ श्राद्ध गर्दा धेरै दक्षिणा दियो, धेरै मान्छे बोलायो भनेर हामी पनि त्यो तर्फ नजाउँ। आफूले जति सकिन्छ त्यति दक्षिणा दिउँ। त्यही तरिकाले चाहिँ हामीले श्राद्ध गरौँ, तर श्राद्धलाई लोप नगरौँ भन्दै आफ्ना 2 शब्द कमलजी म यहीँ मेट्न चाहन्छु। र यस समयमा यी शब्दहरू राख्न चाहिँ समय हजुरले दिनुभयो, जुन चाहिँ समय हजुरले दिनुभयो यसको लागि हजुरलाई नि विशेष धन्यवाद गर्न चाहन्छु। र हाम्रो यो चाहिँ चर्चाबाट चाहिँ भक्तहरूले यसै प्रकारले केही न केही लाभ चाहिँ अवश्य लिनुहुनेछ र त्यो लाभ लिनुभयो भने नै हाम्रो चाहिँ प्रयास पनि सार्थक हुनेछ भन्दै 2 शब्द यहीँ मेट्न चाहन्छु। पक्कै पनि हामीलाई आफ्नो अमूल्य समयका बावजुद पनि हामीलाई समय दिनुभयो। यो 16 श्राद्ध र समग्र श्राद्धकै विषयमा चाहिँ हामीले आज छलफल गरेका छौँ। यो छलफलबाट पक्कै पनि तपाईँहरूका धेरै जिज्ञासाहरू, शङ्काहरू समाधान भएका छन् भन्ने हामीलाई लागेको छ। र तपाईँलाई अझै पनि केही प्रश्नहरू छन् भने हाम्रो कमेन्टमा लेख्न सक्नुहुनेछ र यो भिडियोलाई सेयर गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।